सर यो 6 को B को एन्सर मिलेन सर मेरो एकचोटि हेरिदिनु न सर है को धेरैजना साथीहरूले म्युट गर्नुहोस् न सबैजनाको अन छ हो यसो हेर्नुहोस् त आफ्नो सर सर हजुर यो 6 को B मा सर गेटिङ 3 सक्सेस भनेको के निकाल्ने हो r को भ्यालु 3 हजुर r को भ्यालु 3 सर एक्ज्याक्ट एन्सर चाहिँ मिलेन सर मेरो त्यही 6 को B नम्बर के सर मिल्दैन सर त्यो 3 राख्दाखेरि छ बायोमेट्रिक मिस्टेक होला हजुर मेरो 0.15 मात्रै आएको सर 0.015 रहेछ एन्सर चाहिँ कहाँनिर मिस्टेक गरे मैले 0.015 नै आउँछ त हो त्यही भएर कहाँनिर मिस्टेक गरे भनेर यो सोधे प्रोनाउन्सिएसन तिम्रो गलत हो 0.15 भन्दै 0.15 भनिन्छ है हाम्रो 0.15 आउँछ सर 0.1 मेरो पनि आयो सुन यहाँ सुन ध्यान सुन है तिम्रो सुन 0.15 प्रोनाउन्सिएसन गरिदिनु 0.15 पॉइन्ट पछाडीको ओके हो सर हो 15 सुन है नेताहरूले मन्त्रीहरूले चाहिँ बजेट भाषणमा 0.57% भन्छ त्यो त एकदम देशको लागि लाजमर्दो है हो सर त्यो त 0.015 बनायो भने त्यस्तै हुन्छ नि सर हजुर जो सर वेटिङमा छन् भनिरहनु भएको छ सर के 6 को B को किन नमिलेको छ एकचोटि हेर्दिनु न सर 0.015 छ एन्सर चाहिँ तर मेरो 0.15 मात्रै आयो के सर त्यही त नमिलेर त सोध्या नि मिले भए किन सोध्थ्यो ग्रुपमा हेर ल ग्रुपमा हामी पठाइदिनु छ मिलेको छ एन्सर त्यो स्ट्यान्डर्ड डेभिएसन दिया छ नि त्यो सब गरिसक्यो रुट भित्र हालेर पठाइदिम ग्रुपमा हाल्दिम न यसो गरेहरुले हामी हेर्छौं नि ल रुट 99% कुन होला केको स्कोर हुनु नभएको छ 99% आउँछ नि त
तिमीले अघि मागिरहेको थियो यता क्लास हाम्रै ग्रुपमा के कस्तो होला हेर्नु थिएँ अब यता हेरौँ है अब ग्रुप सुट कुरा छोडेर यता हेरौँ है अब मैले सुरु गरेँ 2.1 को 20 र 21 पनि हाल्दिउँ न है कसैले ल सुन है ध्यान दिएर सुन है सुरु गरेँ अब ध्यान दिएर सुन I'm creating a Poisson distribution सुन है binomial distribution जस्तै Poisson distribution let R denote the number of successes इको भइरहेछ सर हजुरको साउन्ड सर इको आइरहेछ सर इको आइरहेछ सर let R denote the सुन्या छ इको आइरहेछ सर इको आइरहेछ सर सुन्या छ सुन्या उहाँहरु नि आउने इको आएको छ सर इको हैन हेलो सर सुन्दैन ठीक छ सर ल सर इको आइरहेछ सर अब आएको छ इको आछ सर झन आयो सर इको आइरहेछ सर आइरहेछ सर अब सर आइरहेछ सर अब आछ अब छैन सर छैन भेट हुन्छ होला आइसक्यो ठीक छैन ल दुईजनाको सही गर्दा यहाँ जे सही गरेछ जस्तो सही गरिन्छ त्यस्तै हाजिर त्यहाँ सही त्यस्तै गर्नु हुन्छ अब सही पछि पनि गरौ न हो सही ल एक कुरा पछि गर है let R denote the number of successes and N be the total of the frequency प्रोबेबिलिटी हो then expected frequency जसको नाम के हो theoretical frequency of getting R successes given by probability like capital L ले multiply हैन यो त सिक्न खोजेको हो मैले प्रोबेबिलिटी म्युट गर्नु न सञ्जीव हाम्रो त्यो थेसिस गर्दाखेरि यो धेरै काम लाग्ने मलाई सेट सञ्जीव ढकाल प्लिज म्युटमा बस्दिनु है then probably expected frequency जसको नाम के हो theoretical frequency of getting R successes given by F R capital L predicating R success n हामीले e को पावर minus lambda lambda को पावर r divided by r factorial where r is go from 0 to infinity अब यहाँ के छ r को भ्यालु यहाँ राख्ने 0 राख्ने r को भ्यालु 1 राख्ने r को भ्यालु 2 राख्ने and so on त्यसबाट के निस्किन्छ expected frequency निस्किन्छ एउटा keep in mind it is noted that total observed frequency should be equal to total expected frequency जहिले पनि total observed frequency र total expected frequency इक्वल हुनै पर्छ इक्वल भयो फिट भयो नभए अनफिट भयो अब यदि लैम्डा थाहा छैन भने त्यस्तो अवस्थामा we calculate the value of e by using Euclidean formula भनेको मीन हो x बार पनि मीन हो भनेको समेसन fx by n समेसन fx by के हो त n भयो समेसन fx by n भयो सर फेरि एकचोटी भन्दिन न पहिला हामीले बाइनोमियल जस्तै let R denote the number of successes हैन number of successes capital N be the total observed frequency then expected frequency जसको अर्को नाम के हो theoretical frequency of getting R success भनेको n probability लाई capital N ले multiply गर्ने n e को power minus lambda lambda को power r divided by r factorial where r goes from 0 to infinity अब r को भ्यालु 0 राख्ने 1 राख्ने 2 राख्ने राख्दै जाने त्यसबाट के निस्किन्छ प्रश्न एक्सपेक्टेड फ्रिक्वेन्सी र अर्को के त इट इज नोटेड द टोटल अब्जर्भ फ्रिक्वेन्सी र टोटल एक्सपेक्टेड फ्रिक्वेन्सी इक्वल हुनै पर्छ इक्वल भयो भने फिट भयो नभए अनफिट भयो कहिलेकाहीँ ल्याम्डा थाहा दिएको हुँदैन त्यस्तो अवस्थामा ल्याम्डा को भ्यालु कसरी निकाल्ने त ल्याम्डा इज इक्वल टु मीन इज इक्वल टु समेसन fx by n के रे सर फेरि लास्टको भन्दिनु न एकपटक ल्याम्डा थाहा छैन भने त्यस्तो अवस्थामा ल्याम्डा भनेको मीन x बार भने समेसन fx by n त्यसबाट ल्याम्डा निकाल्ने जस्तै पेज नम्बर सर एक स्क्रिनशट लिनु पर्यो सर सर वेटिङमा त कोही छैन नि छैन ल अब यसमा क्वेशन नम्बर 8
11 देखि 14 सम्म एकदमै इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट। 11 देखि 14 सम्म। पेज सर नम्बर एकछिन कति हो नमेट्नु सर? नि। 82 भयो। पेज नम्बर 82। पेज नम्बर 82। सर क्वेश्चन नंबर 8 देखि 10 देखि 14 समस्या चल systematic sample of 200 pages was taken from the manuscript typed by a typist. एउटा टाइपिस्टले 200 पेज को manuscript टाइप गर्छ sample and the observed frequency of and the observed frequencies distribution of the typing mistakes per page was found as under. Number typing mistakes that's a number pages that's a fit the appropriate frequency distribution to the above data. अब इसमें क्या करने above data को appropriate frequency distribution निकालना। अब यहाँ क्वेश्चन में बाइनोमियल पोइसन के पनि भन्छ, जाँचमा त भन्दैन, यो त पोइसन को एक साथ भएको हुनाले हामी पोइसन चिन्यो। अब यो पोइसन डिस्ट्रिब्युसन कसरी चिन्ने? ल भने यो पोइसन डिस्ट्रिब्युसन भनेर कसरी चिन्ने? कसरी चिन्ने सर? कसरी चिन्न भन? भन। मिस्टेक्सहरु सर टाइप गर्दा एरर हुन्छ नि त। Printing mistakes या page रियल केस होला नि सर। occur is very rare. Very rare. We fit Sir, as the printing mistake? Mistakes per page occur is very rare. यदि हामीले अस्ति लेखाएको थियो नि printing mistake per page, number death from heart attack, number twins birth in hospital, rare event सम्बन्धी कुरा भने that is the Poisson distribution. यसमा के हो? We fit Poisson distribution to the Sir, is very rare, comma, fit the Poisson distribution to the given data. is very rare त्यसपछि और हो कि we fit Poisson distribution to the given data. अब n दिया छ, n भनेको समेसन f भनेको 200 छ, लैम्डा भनेको समेसन fx by n निकाल्ने, समेसन fx by Poisson distribution to the given data, टाइम आउँदैन है, टाइममा त आउनु पर्यो नि, तिम्रो कस्तो छ अचम्म लाग्छ है, टाइम आउँदैन। Poisson distribution to the given data. अब यसको के दिया छ क्वेशन हेरौँ। 0 into 122 plus 1 into 16 plus 2 into 15 plus 3 into 2 plus 4 into 1 is divided by 200 is equal to हाम्रो 0.5 हो, is equal to 0.5 हो, यहाँसम्म 0.5 लैम्डा निस्क्यो। लेट 0. denote the number of printing mistakes per page occur is very per page occur then the expected frequency of
getting our mistakes or page is given by Expected frequency of getting our mistakes per page n into e to power minus lambda, lambda to power r, फर्मुला राख्यौं हामीले के गर्यो फेरि उ बाइन्डिङ जस्तै हो फर्मुला मात्रै चेन्ज हो अब यहाँ n को ठाउँमा 200 राखे e को पावर माइनस lambda को ठाउँमा राखे 0.5 राखे lambda को ठाउँमा 0.5 r divided by r factorial where r goes from 0 1 to dot dot के infinity सम्म 200 अब इसको वैल्यू कैलकुलेटर पर निकाला 0.6065 0.5 to power r divided by r factorial is equal to 1 to 1.3 0.5 को power r divided by r factorial ल यसमा टिचर भनौं केही छ भने सोधै यसमा केही सोध्नु पर्ने यहाँसम्म ठीक छ सर ल त्यसैसम्म यो भइ लाग्यो हो नि हैन अब के गर्छ हामीले calculation of respective frequencies 0 1 2 3 4 सम्म छ FR यहाँ कति छ 1 to 1.3 0.5 को पावर r divided by r factorial वैल्यू राख्दै जाने वैल्यू राख्दै जाने r को वैल्यू 0 राखा 1 2 1 3 0.5 को पावर 0 फैक्टोरियल को 1 2 1 बनेको राउन्ड अफ मा 121 r को 1 बनेर राखो 1 2 1.3 0.5 को पावर 1 डिवाइड बाय 1 फैक्टोरियल बनेको 60.65 बनेको 61 के भयो divide 2 factorial is equal to 15.14 बनेको 15 r को वैल्यू 3 राखो 1.3 को पावर 3 factorial divide equal to 2.54 बनेको 3 r को वैल्यू 121.3 0.4 को पावर डिवाइड बाय equal to 0.32 is equal to 0 जोडा यो 200 पुग्छ पुग्दैन र जोडा 200 पुग्छ पुग्दैन पहिला बानीमा जस्तै थियो नि यो राउन्ड अफ सिम्बल है एप्रोक्सिमेट भयो मेडम सर नमेट्नु सर एकछिन टेबलको नमेट्नुहोस् एकछिन सर टेबल नमेट्नुहोस् अस्ति एक दिन बिहान डिस्टर्ब हो हिजो बेलुकै तिमीहरुको डिस्टर्ब हो यस 6 को बी मा तिमीहरुले स्ट्यान्डर्ड सँग 3 ल्याएर भ्यारिएन्स निकाल्नु पर्छ सिग्मा स्क्वायर भनेको 9 हुन्छ है 9 भनेको ल्याम्डा भनेको 9 हुन्छ है
6 को b मा त सिग्मा दिएछ नि त भ्यारिएन्ट छैन नि त हो सर त्यसलाई सिग्मा स्क्वायर पनि 9 गर्ने अनि ल्याम्डा भनेको 9 हुन्छ त्यो मिस्टेक गरे होला तिमीहरुले सर हजुर 9 को भन्दिन न एकचोटी लास्ट को भएन मेरो अरु त भइहाल्यो अब 10 को भयो भने 9 को पनि मिल्छ लास्ट 10,000 ले मल्टिप्लाई क्यापिटल n ले मल्टिप्लाई गर्ने के फर्मुलामा नो डिफेक्टिभ r को भ्यालु 0 क्यापिटल n 10,000 मल्टिप्लाई गर्ने आगो एन्सरलाई अब मिल्छ सर लास्ट को भएन अरु दुईटा अगाडिको त भयो त्यो 10,000 ले टु डिफेक्ट r को भ्यालु 2 ले राख्ने अनि लास्टमा क्यापिटल n ले 10,000 ले मल्टिप्लाई गर्ने r को भ्यालु 2 राखेर 10,000 ले मल्टिप्लाई गर्ने जस्तो क्वेशन नम्बर 10 है आन्सर नै मिलेन सर खै किन अरुमा पनि एकचोटी मेरो अनुसार सम्झेर गर्ने त्यही छ यसको r को भ्यालु तिम्रो 0 मिलेपछि फर्स्ट मिलेपछि सेकेन्ड मिलेपछि थर्ड मा 2 डिफेक्टिभ ब्लेड्स बनाएको छ r को भ्यालु 2 राख्ने अनि n ले मल्टिप्लाई गरे n भनेको क्यापिटल 10,000 छ के रे क्यापिटल n बराबर 10,000 सर अब न यो टेबलमा यान अनि त्यसपछि तल दुईटा धर्को जस्तो के हो के बुझ्नु राउन्ड अफ के अप्रोक्सिमेट राउन्ड अफ के राउन्ड अफ भन्छ के 121.3 लाई चाहिँ 121 मा प्वाइन्ट चाहिँ हटाइदियो के राउन्डिङ भन्छ नि त्यसलाई राउन्ड अफ थ्यांक यू सर हस् बुझे सर मैडम हुन्छ सर टेबलमा राउन्ड अफ गरेर नदेखाए डाइरेक्ट राउन्ड अफ गरेर लेखि हुँदैन सर त्यसमा के रे टेबलमा चाहिँ त्यो राउन्ड अफ गरेर देखाउनु पर्छ सर नदेखाए डाइरेक्ट गरेर लेखि हुँदैन सर हुन्छ भइहाल्छ हजुर सर थ्यांक यू क्वेश्चन नंबर 10 लेके भन्छ 10 ले है A manufacturer points that the average demand per day for the mechanics to repair his new product is 1.5 over period of 1 year. एक वर्ष भनेको 365 दिनमा म्यानुफ्याक्चरले के पायो भने सरदर नयाँ प्रोडक्ट रिपेयर गर्नलाई सरदर मेकानिक्स कति पाउँछ 1.5 8.5 जना पाउँछ डिमान्ड पर डे इज डिस्ट्रिब्युटेड एज अ पर्सेन्ट भेरिएट डिमान्ड पर डे चाहिँ के हुन्छ यसले पर्सेन्ट भेरिएट बनाउँछ ही एम्प्लॉयज टु मेकानिक्स त्यहाँ काम गर्ने टु मेकानिक्स छ त्यहाँ इन हाउ मेनी डेज इन 1 इयर संख्या भन्ने बित्तिकै मैले क्यापिटल एन ले मल्टिप्लाई गर्न भनेको इन हाउ मेनी डेज इन 1 इयर एक वर्ष भनेको 365 दिनमा कति दिन both mechanics would be free दुईटा मेकानिक्स खाली बस्छ some demand is refused some demand is refused भन्छ कति के गर्छ कति दिन तिनीले डिमान्ड के गर्छ त रिफ्युज गर्छ त्यसमा के गर्छ with the notations we have our lambda भनेको 1.5 छ n भनेको 365 days छ सरले के लेखा फर्स्टमा 365 days छ n भनेको हैन अब यसले के भनेको छ सुन है कति दिन तिनीहरु खाली बस्छ कति दिन तिनीहरु खाली बस्छ के गर्ने भन कति दिन तिनीहरु खाली बस्छ 0 निकाल्ने भनेको f0 is equal to n into x is equal to 0 राख्दिने होला प्रोबेबिलिटी गेट इज 0 भनेको नो डिमान्ड इज डिफेक्ट नो डिमान्ड भनेको के भयो त खाली बसेन नो डिमान्ड भनेको के हुन्छ खाली बस्छ भनेको होला px is equal to 0 निकाल्ने क्यापिटल n is equal to से के गर्दा मल्टिप्लाई गर्ने
अनि सेकेन्डमा सम डिमान्ड इज रिफ्युज के गर्ने भन कति दिन सम डिमान्ड इज रिफ्युज हुन्छ कति दिन सम डिमान्ड इज रिफ्युज्ड F0 पहिला यस्तो छ नि तिमीहरुको लेख्ने नोटेसन यहाँ पहिला हाम्रो के लेख्छ प्रोबेबिलिटी अफ नो डिमान्ड निकाल्ने एउटा डिमान्ड के हुन्छ है त्यसपछि के गर्ने F0 भनेको n into probability getting 0 ले मल्टिप्लाई गर्ने यो संख्यामा क्यापिटल L ले मल्टिप्लाई गर्नु पर्यो नि त यसो यो भने के हो नम्बर डेज नो डिमान्ड चाहिँ कहाँ छ र 1 minus f number days where both demand would be free भनेको यो तर फेरि अघि के भनेको छ how many days some demand is refused के निकाल्ने 1 minus f0 के भन px is greater than 2 किन त्यसलाई प्रोबेबिलिटी ले मल्टिप्लाई गर्नुपर्छ किन भन दुईजना भन्दा बढी मेकानिक्स एक काम गर्ने जम्मा उसँग दुईजना मेकानिक्स मात्रै छ के लोन आज म दिन सक्छ चारजना मेकानिक्स दिन सक्छ डिमान्ड कति गरी रिफ्युज हुन्छ भने वन डिमान्ड इज ग्रेटर देन 2 implies two mechanism दुईजना मेकानिक्स मात्रै छ भने उसले तीनजना भए दिन सक्छ चारजना भए दिन सक्छ दिन सक्दैन डिमान्ड रिफ्युज ओन्ली वन डिमान्ड इज ग्रेटर देन 2 त्यसमा यसमा के गर्छ हामीले यो निकाल्छौं अनि यो कसरी निकाल्ने त px is greater than 2 is equal to 1 minus के गर्ने यो डिमान्ड एक्सेप्टेड भयो ले जानकारी बुझाइदिनु न ए जम्मा काम गर्ने मेकानिक्स कति छ जना छ भन दुईजना सर दुईजना सुरुदेखि नै सर सुरुदेखि किन पहिला हेर एभरेज डिमान्ड पर डे एक वर्ष 365 दिनमा 1.5 जना छ लेम्डा n भनेको 365 डेज इन हाउ मेनी डेज इन 1 इयर भनेको 365 दिनमा both demand is both would be free तिनीहरु खाली बस्छ भने खाली बस्नु कति गरे डिमान्ड नै भएन r को भ्यालु 0 भने त्यही भएर हामी r को भ्यालु 0 प्रोडक्ट निकाल्ने अनि त्यसलाई क्यापिटल L लेखेर त मल्टिप्लाई गर्ने अर्को इन हाउ मेनी डेज सम डिमान्ड इज रिफ्युज सम डिमान्ड कति गरी रिफ्युज हुन्छ यदि डिमान्ड इज ग्रेटर देन 2 किन काम गर्ने जम्मा दुई जना छ दुई जनासम्म दिन सक्छ दुई जना भन्दा बढीमा दिन सक्दैन त्यसकारण के त प्रोबेबिलिटी इज ग्रेटर देन 2 भनेको यो डिमान्ड इज रिफ्युज तर हामीले के हो यो त यो ग्रेटर देन 2 कसरी निकाल्ने 1 बाट डिमान्ड इज एक्सेप्टेड 2 सम्म दिन सक्छ नि त उले ले जानेको 2 भने ग्रेटर देन 2 निस्क्यो यो यस्तो हो नि त खास हाम्रो फिगरमा 0 1 2 3 4 ग्रेटर देन 2 भने यो 0 बाट 1 बाट यो घटाउने यो यहाँदेखि निस्केन 1 minus p greater than less than equal to 2 हामीले निकाल्नु पर्ने के हो number of days where some demand is refused यो वर्कआउट एक्जाम्पल पनि गर्दा is equal to n into probability greater than 2 n मा यसले मल्टिप्लाई आइगेन सेलले मल्टिप्लाई गरेर आइहाल्यो नि आएन यसमा गर्नुपर्छ ल भन गर्नुपर्छ पर्दैन सर भयो सर अब पोइसन सक्यो नर्मल डिस्ट्रिब्युसन सुरु गर्छ के छ क्वेशनमा कुनै प्रब्लम छ सर हजुर एक्सरसाइज 2.1 को 20 मिलेन सर एकचोटी भनिदिनु न के रे एक्सरसाइज 2.1 को 20 नम्बर को आन्सर मिलेन किन मिलेन मिल्छ सर त्यो के निकाल्नु साथी 20 को सर भन्दिसियो त सर मलाई नै आवश्यक परेछ ए p को भ्यालु 0.225 दिया छ है क्यापिटल n इज इक्वल टु 192 दिया छ मिल्छ 192 दिया छ p निस्किन्छ q निस्किन्छ सेम 18 जस्तै हो यसरी राम्रोसँग क्याल्कुलेसन गर्नु है
फर्स्ट 3 चिल्ड्रेन भनेको के निकाल्ने हो सर? त्यो फर्स्ट 3 चिल्ड्रेन भने बुझेन मैले। ए फर्स्ट 3 के रे? 0 फर्स्ट 3 चिल्ड्रेन एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने के r को भ्यालु 0, r को भ्यालु 1, r को भ्यालु 2, r को भ्यालु 3, 18 को एक नम्बर जस्तै गरिदिएको छु मैले सेम गर्ने। अनि त्यसमा टोटल अब्जर्भ फ्रिक्वेन्सी र टोटल एक्सपेक्टेड फ्रिक्वेन्सी इक्वल हुनुपर्छ। 192 नै आउनुपर्छ जोडेर। हजुर जहाँ p दिएको छ 0.25, q घटाउने 0.75, यो निस्किन्छ है निस्किन्छ। सम 18 को ए जस्तै हो। p 0.25, q 0.75, capital N भनेको 192, small n भनेको 3, small n भनेको 3 हुन्छ लास्टमा। हजुर हजुर हो सर। अनि गर्ने 18 को ए जस्तै हो। हुन्छ सर अब सकिन्छ होला सायद। ठीक छ सर। हजुर सर एकचोटि त्यो पेज नम्बर 72 को इलस्ट्रेसन 17 एकचोटि भन्दिनुस् न, त्यो बुझेन। त्यस्तो पछि पहिला यो सुरु गरौँ। हुन्छ सर। इलस्ट्रेसन कुन रे मित्र? 17। तपाईको शुभ नाम के सर मलाई बताउनु त मित्र? राजीव। सर एकैछिन सर 11 मा त यान दिएको जस्तै लागेन कि मलाई। यही हामीले गरिरहेको हैन। राजीव जी 11 देखि 14 बराबर सबै सेम हुन्छ। 11 नम्बरमा यान चाहिँ के हो? केलाई यान मान्ने 11 नम्बरमा सर? द डिस्ट्रिब्युसन अफ टाइपिङ मिस्टेक के भन्छ? यो मिस्टेक भनेको मैले अस्ति पढाइसक्या हो। भेरी रेयर नम्बर अफ पेज ओन्ली नि। यान चाहिँ के हो त यसमा? क्या खास हामीलाई यहाँ एक्सपेक्टेड फ्रिक्वेन्सी भनेपछि यानले मल्टिप्लाई गर्नुपर्छ होला। यहाँ मैले यानै पत्ता लगाउन सकेँ। यान भनेको 200 हो। जोड न। नम्बर अफ पेजेसलाई जोड्नु न। ए तर फ्रिक्वेन्सी सबै जोड्नु। नम्बर अफ पेजेस जोड। नम्बर अफ पेजेस जोड। ओके ओके हस् थ्यांक यू सर। नम्बर अफ पेजेसलाई सम अफ फ्रिक्वेन्सी जोड न त। कन्टिन्युअस प्रोबेबिलिटी distribution weight mu and variance sigma square as distribution is सर हजुर। अनि हामीले यो फ्युचर डिस्ट्रिब्युसन हो कि एक्सपेक्टेड भनेर कसरी थाहा पाउँछौँ क्वेशनमा? के रे? फ्युचर डिस्ट्रिब्युसन हो कि एक्सपेक्टेड हो भनेर कसरी थाहा पाउँछौँ? बन्दिया हुन्छ नि क्वेशनमा। यो क्वेशन नम्बर 13 मा त के नि भनेको छ नि त्यसको? के भनेको छ क्वेशन नम्बर 13 मा? एक्सपेक्टेड फ्रिक्वेन्सीज भनिरहेछ त। भन्दैछ त। पहिला एभरेज भनेको ल्याम्डा निकाल्ने, त्यसपछि एक्सपेक्टेड फ्रिक्वेन्सी बनाएको छ। हो सर। हुन्छ सर। And normal continuous process distribution, the area between two ordinates can be obtained by following formula. Z is equal to x minus is by sigma. Standard normal value x भनेको value of random variable mu भनेको mean of
normal distribution. Sigma is standard deviation of normal distribution. सर थ्याङ्क यू सर त्यो द एरिया बिट्विन 2 पछि के हो? Ordinates. ORDINATS. Ordinates. क्लास नछोड है अब यसको मेन क्लास आज भन्दा पनि पर्सि त एकदमै यसको इम्पोर्टेन्ट क्लास हो पर्सि थ्योरी छुट्यो के हामी टेबल हेर्न सिकाउँछौं त्यो छुट्ने बित्तिकै पनि यो के पनि बुझिदैन पछि आपत्तिसित पनि असर पर्छ सर त्यो एनसीसी हाम्रो क्याम्पस अगाडिको पसल नखोलेर किताबै किन्न पाएको छैन ए खुल्छ ल फोन गरेको 9851177286 लाले बोली किताब पाइहाल्छ ल बिहान उहाँलाई गरेको हो फोन गर्यो भने ल्याइदिनु हुन्छ हो अस्ति नै मेरो पनि म फोन गरेर पसल चाहिँ बन्द हुन्छ अनि उहाँलाई फोन गर्यो भने चाहिँ उहाँले बल्ल पसल खोलेर अनि बुक ल्याइदिनु हुन्छ ओके म 3 खेप गइसके ल यहाँ फोन गर्नु है फोन गरौँ भोलि बिहान ल म गर्दिन भोलि बिहान पसल चाहिँ उहाँको जहिले पनि बन्द नै हुन्छ पसल मैले त दुईचोटि फोन गरिसके मगाउन पनि भने अनि बिरामी हुनुहुन्छ रे 51177 हो लास्ट 77286 हस् ल आज फोन गर्नु भोलि किताब पाइहाल्छ है हस् जसले बुक पाएको छैन आज फोन गर्नु किताब भोलि पाइहाल्छ सर भोलि क्लास हुन्छ कि हुँदैन भोलि हुँदैन पर्सि भोलि पर्सि बिहान चाहिँ क्लास छैन बेलुकी मात्रै छ ओके सर सर यसको हजुरको बुकको सल्युसन बुक चाहिँ छैन सर सल्युसन पनि पाइन्छ त्यही किताब त्यहाँ पसलमा किताब गाइड पनि किन्न पाइन्छ सल्युसन पनि पाइन्छ सर सल्युसन पनि हजुरकै हैन सर हजुरकै हो नि हजुरकै हो नि मेरै हो हुन्छ थ्यांक यू सर यसको पाइन्छ है गाइड पनि पाइन्छ सर सोलुसनको लागि यही नम्बरमा कल गर्दा हुन्छ नि है यही नम्बरमा सोलुसनको लागि पनि नम्बर नमेट्नु सर म 9851177286 गाइड पनि त्यही पाइन्छ है त्यही पाइन्छ गाइड किन यो पसलको नाम के यो खनाल पब्लिकेशनको नाम सर खनाल पब्लिकेशन खनाल पब्लिकेशन सर पुरै क्वेशनको सोलुसन पाइन्छ सर बुकमा हजुर पुरै क्वेशनको सोलुसन हुन्छ सर पुरै 100% सोलुसन छ क्वेशनको तर अरु पसलमा पाइदैन अरु पसलमा पाउँछ पाएन भने मगाइदिन्छ यसो गाइड चाहिँ जहाँ पनि पाएन भने 1-2 दिन भित्र मगाइदिन्छ के पाउँछ हजुर प्रश्नहरुको सोलुसन छ नि हैन सर त्यो बुकमा सोलुसन 100% बुकको डिटो एउटा सबै सोलुसन छ हस् सर हस् थ्यांक यू अनि सबै सोलुसन छ सर त्यो 98511777 हो सर 9851177286 हस् सर गणेश खनाल है सोल्युसन हो सर सोलुसनको बुक 726 हैन सर त्यो 286 यो बुकमा पाइन्छ त्यही हो यस किताबको गाइड पाइन्छ ल सर गाइड भन्ने कि के भन्ने यो सोलुसन भन्ने सोलुसन म्यानुअल 2 भन्छ के त्यसको नाम सोलुसन के सर
Solution manual. ए Solution manual. सरकै बुक होइन त त्यो सोलुसन पनि सल्युसन बुकको नाम के छ सर? यहाँ हेरेर हो सर त्यो ए भयो सर भयो देखेँ सर देखेँ गाइड बुकको नाम नि यही हो। गाइडको नाम किताबै सर त्यसको एडिसन चाहिँ कति हो सर? हजुर गाइड हो त्यसको एडिसन भन्नु त सर। हजुर कति कुन हो सर एडिसन? लेटेस्ट एडिसन एडिसन भन्नु त सर। लेटेस्ट 75 हो 75 2075 होइन सर? 2075 लेटेस्ट। अरे एक्सरसाइज को सोल्युसन मात्रै हो सर? हजुर एक्सरसाइज को सोल्युसन सर यो एक्सरसाइज को सोल्युसन हो। यो एक्सरसाइज यो बुक सर को बुक राम्रोसँग देखाइदिनु न। झापातिर नि पाइन्छ। ल यहाँ सुन है यो चाहिँ किताब हो। यसको किताबको यो टोटली गाइड हो। यो मोबाइलमा गर्ने रे जसले पनि यो के हो दुईटा छ त सर? यो चाहिँ यो चाहिँ सोल्युसन हो गाइड हो है। सर यसमा एक्जाम कुन छ कि अनुसारै सोलुसन होला नि त एउटा लिँदा हुन्छ होला नि। यहाँ लेखेको छ सोल्युसन म्यानुअल है। सोल्युसन म्यानुअल टु स्ट्याटिस्टिकल मेथड। स्ट्याटिस्टिकल मेथड को यो चाहिँ त्यो किताबको यो गाइड हो। ल सर यसमा एक्जाम कलर पनि यही कलर है सबै यही। हजुर हुन्छ होला नि सर। एक्जामको समेटेको छ कि छैन सर? अगाडिको एक्जामहरुको क्वेशन एन्सर बुकको क्वेशन सबै छ। ल बुकको क्वेशन सबै छ। एक्जाममा सोधेको एक्जाममा सोधेको बुक भित्रै क्वेशन छँदैछ नि। ए ल राम्रो हो सर। थ्यांक यू सर। एकदम आभारी भयौँ सर हजुरले यो क्वेशन अस्ति नै भन्नुपर्ने सरले। अस्ति भन्नु त भन्नु भएको हो। सोल्युसन किन्दा बेटर भयो नि त बुक भन्दा त। ले पनि त्यही सोलुसन मात्रै हेर्दै गर्नु भएको हो सर। यहाँ सुन तिमीहरुको यहाँ सुन यता रे यो सोलुसनमा नि छुट दिन्छ होला नि। छुट दिन्छ। यहाँ सुन है सोल्युसनमा क्वेशन छैन। सोल्युसन मात्रै छ। क्वेशन चाहिँ सोल्युसन मात्रै छ। सोल्युसन मात्रै छ भनेको किताब र सोल्युसन दुई छ। किन्ने फेरि हजुर सर चलाक हुनुहुन्छ। सर बाटो भयो सर हजुर चाहिँ। पनि किनेछु हामी। पर्सेन्टेज छैन सर सोलुसन मात्रै हो क्या। सोल्युसन नम्बर 8 सोल्युसन मात्रै किनेछु नि सर बुक किनेछु अनि सोलुसन किन्छु। सर हामीसँग बुक अलरेडी छ सर। हामी पनि कम पाठा छौँ र। ओके क्वेशनको छुट्टै बुक किन्ने कि क्या हो सर? बुक र सोल्युसन दुवै किन्नु पर्यो। बुक र सोल्युसन बुक किनिसकेछु सर अब सोलुसन कभर पनि त्यही हैन हजुरले के फरक छैन। त्यही पाउँछ त्यही ठाउँमा। अस्ति नै भन्नु पर्थ्यो नि सर बुक मात्रै किने म त। अस्ति भन्नु भएको हो क्या भन्नु सर त। अरु पब्लिकेसन किन्दा पनि अरु स्टेशनरीमा पनि पाउँदैन र। सरलाई धेर भन्नुभयो भनेर कम्प्लेन आयो हैन। तिम्रो सुन सोल्युसनको लागि कुनै पसलमा नपाउन सक्छ बाहिर तेरो भन्यो भने उसले मगाइदिन्छ। किताब त जहाँ पनि पाइन्छ। त्यसको सोल्युसन पनि चाहियो भने बाहिरको विद्यार्थीले मगाइदिन्छ क्या मगाइदिन्छ। अनि यही काठमाडौँको लागि त भन्यो समस्या भएन। बाहिरको लागि पनि नपाउने ठाउँमा मगाइदिन्छ। सोल्युसन पनि घरमै ल्याइदिन्छ सर? हजुर सोल्युसन पनि घरमै ल्याइदिन्छ सर? ल्याइदिन्छ। सरले किन गर्नु भयो भनेको त सोलुसन मात्रै गर्नु हुने रहेछ। हैन खास सोल्युसन। लसन है अब नर्मल डिस्ट्रिब्युसन हो है। नर्मल डिस्ट्रिब्युसन इज अहिलेसम्म है हामीले के पढ्यौ भने बाइनोमियल डिस्ट्रिब्युसन अफ पोइसन डिस्ट्रिब्युसन। दे आर डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन। त्यो डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो जसले एक्ज्याक्ट मेजरमेन्ट दिन्छ। ट्रु मेजर यतिवटा हेड यतिवटा टेल यतिवटा एक्सिडेन्ट एक्ज्याक्ट मेजरमेन्ट दिन्छ। त्यो भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन। तर नर्मल डिस्ट्रिब्युसन इज कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन। यसले एक्ज्याक्ट मेजरमेन्ट लिमिट्समा दिन्छ एउटा रेन्जमा दिन्छ। एउटा लिमिट्समा दिन्छ रेन्जमा दिन्छ जसको मिन म्यू र भेरिएन्स सिग्मा स्क्वायर हो। अब एउटा लिमिट्समा दिएको हुनाले एउटा रेन्जमा दिएको हुनाले त्यसको बिचको एरिया चाहियो। अब एरिया कसरी निकाल्ने? एरिया बिट्विन टु ऑर्डिनेट्स को फर्मुला के होता है? z is equal to x minus mu by sigma, where z is equal to standard normal variate. X is the value of random variable
mu is the mean of normal distribution, sigma is the standard deviation of normal distribution. मैडम हुन्छ सर। आन्सर क्या हो? सर त्यो युलाई कसरी प्रोनाउन्स गर्ने? म्यू कसरी प्रोनाउन्स गर्ने सर? म्यू सर त्यो जेट इज इक्वल टु के हो? स्ट्यान्डर्ड नर्मल x minus mu by sigma. हैन सर त्यो वेयर त्यो तलको के जेट इज इक्वल टु नर्मल z is equal to standard normal by x is equal to value of random variable, mu is equal to mean of the normal distribution, sigma is the standard deviation of normal distribution. भैया सुमा मैडम हुन्छ सर मैडम छ। सरको भिडियो चाहिँ किन्न मिल्दैन सर केही देखाएन नमेट्नु न किन मिल्दैन? कलेज किन जानु सबै त पाए सरको भिडियो किन्न मिल्दैन रे सर साथीले भिडियो बनाउने सोचमा हो न ब्यारो भिडियो बनाउने सोचमा चाहिँ छु है। युट्युबमा हाल्दिनु न सर युट्युबमा हाल्नु नि एउटा हाल्नु न सर सब्स्क्राइबर सरको इन्कम पनि सोलुसन पनि भिडियो पनि अनि कलेज किन जानु पैसा आउँछ। सब्स्क्राइबर हामी छँदै छौँ सर युट्युबमा चाहिँ हाल्ने सोचमा छु हेरौँ। यस्तो छ कि एउटा मैले भिडियो पनि किन्न मगाएको छु, क्यामेरा अलिकति राम्रो नभएर राम्रो नआएर मैले सुट गरेँ एउटा त्यो डिजिटल क्यामेरा हाल्नु पर्छ सर एउटा। सर डीएसएलआर बाट हाल्नु न सर, डीएसएलआर बाट हुन्छ। हजुर डीएसएलआर भन्दा पनि अहिले 3D क्यामेरा स्पेशल त्यसैको लागि फोकसमा आएको छ, स्टक गर्छ। मैले मगाएको छु, त्यो आउने बित्तिकै मैले युट्युब बनाउने हो, युट्युबको उसमा के रे हाल्ने हो। स्पोन्सर खोजौँ सर अब। त्यो ल तिम्रो खोज्दियो नि त ल। भयो कि कति सोलुसनको मात्र कुरा गरे, अब पछि गरौँ न सरसित, पछि कुरा गरौँ न। आधी समय खाइसक्नु भयो। Properties of normal distribution है, properties of normal distribution. The area bounded by the normal and the x-axis is 1. नर्मल पछाडि के लेख्नु भयो? Area bounded by the normal and the x-axis is 1. X-axis is 1. नर्मल बुझिएन सर। The area bounded by the normal curve and the x-axis is 1. 1. You 1. You total 1. Area bounded by the normal curve and x-axis is always 1. सर त्यो लास्टमा सीजेट हो सर, एकैछिन सर। सीजेट हो। एक्स एक्सिस ब्र्याकेटमा जेड इक्वल टु 0 होला सर, हैन तलको? जेड हो। ए सर त्यो सिमेट्रिक फिगरको माथि के तान्नु भएको अलिक प्रश्न पार्दैन। हजुर एक्स इक्वल टु म्यू हैन सर, जेड इक्वल टु 0। सिमेट्रिक फिगरको माथि सरले लाइन तानेर 1 के लेख्नु भएको छ? 1 यहाँ लाइन यहाँ सुन फेरि सुन एकचोटि है। एरिया बाउन्डेड बाय द यो नर्मल कर्व and x-axis
is always 1. Your total probability always 1. Okay, total probability is always 1. Always हामीले के त यो भनेको total area भन्नु probability भन्ने एउटै कुरा, total probability भन्नु total area भन्ने एउटै कुरा. Area bounded by your normal curve and the x-axis is always 1. यो total probability जहिले पनि के हुन्छ 1 हुन्छ. यहाँ यो x is equal to mu, यहाँ center point हेर. The curve is bell shaped. यो घण्टी का आकार हुन्छ bell shaped and it is symmetrical about the line. यो लाइन मा symmetrical हुन्छ. Symmetrical भने के हो? जुन रेशियो मा बढ्छ त्यो रेशियो मा घट्छ. दुवै साइड को एरिया बराबर हुन्छ. जहाँ z0 हुन्छ, z0 कसरी त्यो सिकाउनु बाँकी छ. Z is equal to 0. पहिलो के त area bounded by normal curve and the x-axis is always 1. 1 हुन्छ. दोस्रो कर्व इज बेल शेप. यो जहिले पनि घण्टी आकारको हुन्छ. इट इज सिमेट्रिकल अबाउट द लाइन. यो लाइनमा सिमेट्रिकल हुन्छ. यो जुन रेशियोले बढ्छ त्यो रेशियोले घट्छ. भनेको x इज इक्वल टु म्यु. जहाँ z0 हुन्छ. z0 कसरी त्यो पढाउनु बाँकी छ. 3 द मीन सर सिमेट्रिकल को एकचोटी. सिमेट्रिकल भनेको जसको जुन रेशियोले बढ्या छ त्यही रेशियोले घट्छ. दुवै साइड को एरिया बराबर क्या. यो सेन्टर पॉइंट भन्दा दुवै साइड को एरिया बराबर. The mean, median and mode of normal distribution are equal. अब सुनिए यो सिमेट्रिकल भएको हुनाले है, सिमेट्रिकल भएको हुनाले यो नर्मल डिस्ट्रिब्युसन को मीन मोड मिडियन इक्वल हुन्छ जहिले पनि. सिमेट्रिकल भएको हुनाले नर्मल डिस्ट्रिब्युसन मीन मोड मिडियन के हुन्छ त बराबर हुन्छ. अब तिम्रो लोकसभा आयोगमा डाइरेक्टमा सोध्न सक्छ. इफ द मीन अफ द नर्मल डिस्ट्रिब्युसन 25 then value of mode is 25, a मा, b मा 30, c मा 25, d 20, d मा none of them. के गर्नु? इक्वल टु इक्वल है. ए हैन, मीन को भ्यालु 25 भने मोड को भ्यालु पनि के हुन्छ त? 25 नै हुन्छ. किन तिनले भ्यालु इक्वल हो? इक्वल हो. तिनले भ्यालु के त इक्वल हो. त्यसपछि 4 मा the curve has single peak, so it is unimodal. अब कर्वमा एउटा चुच्चो मात्रै हुन्छ. यहाँ एउटा चुच्चो मात्रै हुन्छ. त्यही भएर यसको एउटा मोड मात्रै. युनिमोडल मिन्स वन मोड. यो नर्मल कर्व यो चुच्चो एउटा मात्रै हुन्छ. त्यो भन्दा चुच्चो छैन. अथवा माउन्टेन जस्तै सबभन्दा हाइट भनेको अर्को माउन्टेन अर्को एभरेज छैन ठुलो भनेको. त्यो भएर एउटा युनिमोडल we have only one mode. Unimodal भनेको हामी only one mode. यहाँसम्म. त्यसपछि 5 मा सर value of So त्यो x equals to mu equals to z equals 0 लाई एक्चुअली भन्दैन मिल्छ सर. यो पोइन्टमा x is equal to mu भयो भने त्यही पोइन्टमा z is equal to 0 छ. त्यो z is equal to 0 भने म कसरी आउँछ के है. z 0 कसरी आयो? यो पोइन्टमा x is equal to mu हुन्छ. त्यो पोइन्टमा z is equal to 0. यो साइडको एरिया र यो साइडको एरिया के हो? The value of mean, यो value mean divides को एकचोटि फेरि भनिदिनुहोस् न. whole area into two equal parts. Each part equals to 0.5. ल सुन है, अब यहाँ सुन है. 4 मा के भन्छ सुन है. 4 को ध्यान दिनु सुन है. The curve has single peak. एउटा चुच्चो मात्रै हुन्छ क्या. सिंगल पिक. त्यो भएर इट इज युनिमोडल भनेको एउटा सिंगल पिक मात्रै भएको हुनाले एउटा मोड मात्रै हुन्छ 4 मा.
5 मा के हुन्छ यो जुन पोइन्ट छ जुन भ्यालु अफ मिन छ त्यो भ्यालु अफ मिनले चाहिँ टोटल एरियालाई 2 इक्वल पार्ट्समा डिभाइड गर्छ प्रत्येक पार्टलाई के भन्छौँ 0.5 0.5 The curve has single peak and so it is unimodal. So it is unimodal. 5 को एकचोटि पढ्दिनु The value of mean यो meanले लाई 2 इक्वल पार्ट्समा डिभाइड गर्छ प्रत्येक पार्टलाई 0.5 1 लाई डिभाइड गर्ने के हो यो पनि 0.5 हो यो पनि के हो त 0.5 बेटा डिभाइड दुईटा भएन के डिभाइड दुई ठाउँमा हो नि त्यो दुईटा हो र एउटा मात्रै हो कि दुईटै हो एउटा हो भन्ने कुरा बुझ्नु न हो त्यति नै भन्नुपर्छ र त्यसपछि 6 मा the mean mu and mistake हो हजुर standard deviation sigma are parameters of normal distribution. जसरी हामीले बाइनोमियलको प्यारामिटर म्यू भन्यो के अरे n अनि p भन्यो पोइसन प्यारामिटर के भन्यो हामीले ल्याम्डा भन्यो त्यसै गरी नर्मल डिस्ट्रिब्युसनको प्यारामिटर भन्यो त्यो त म्यू एन्ड सिग्मा are the parameters of the normal distribution. Mu and sigma are the parameters of the normal distribution. You are. अब हेर 7 देखि प्रोपर्टिज अलिकति ध्यान गरेर सुन्नु पर्ने छ विद्यार्थी पनि अलिकति घटेछ सायद 1 घण्टा होला हैन पर्सि म एरिया सिकाएर एरिया टेबल सिकाएर भोलि पर्सि भ्याए सर भोलि गर्छु सर पर्सि म भ्याएसम्म एउटा प्रब्लम गर्छु है त्यो ओके सर पोजिसन विद्यार्थी घटिसक्यो हैन हो सर हो एकदम हो पर्सि चाहिँ बाँकी गरौँला है त Thank you, sir. Okay, have a good day. Have a good day. See you Sunday. You too. You too, sir. सरले